इज इक्वल टु वाट, त्यसपछि अर्को अफ द प्रोजेक्ट बी, त्यसलाई हामी आइआर अफ बी भनौँ। इज इक्वल टु वाट। अब यो त एउटा इभन क्याश फ्लो छ हैन, अर्को अनइभन क्याश फ्लो छ। इभन क्याश फ्लो भएको प्रोजेक्टको आइआर निकाल्दाखेरि के गर्नुपर्छ? द प्रोजेक्ट ए, फर्स्ट अफ अल वी शुड क्यालकुलेट फ्याक्टर हैन? यस सर। क्याश फ्लो इभन छ, इभन क्याश फ्लो भएको प्रोजेक्टको हामीले आइआरआर डिटरमाइन गर्नु पर्यो भने फर्स्ट अफ अल वी शुड क्यालकुलेट द फ्याक्टर, and we know that the factor is equal to NCO divided by CFAT हैन? NCO दिएकै छ, CFAT छ, 2 आउने भयो, एक्ज्याक्ट फिगर हामी नभेट्ने भयौं। यो NCO डिवाइडेड बाइ CFAT इक्वल टु NCO कति छ? 2000, CFAT कति छ? 1000। लाइफ कति छ यो प्रोजेक्टको? 2 आयो हैन? लाइफ 4 इयर्स छ। अब PPIFA टेबल पल्टाउने, 4 इयर्समा गएर फ्याक्टर खोज्ने। अब एक्ज्याक्टली 2 आउँदैन, हामीले हायर एन्ड लोवर रेट लिनुपर्ने हुन्छ हैन? Referring the present value interest factor of annuity table, the factor value lies between 34 गरेछ सर मतलब कति कतिमा छ? 34 and 35 गरेछ मैले चाहिँ। 34 र 35 मा भेटियो? मा कति छ? 2.0290। 34% मा 2.0290 हो। यो भनेको बढी भयो हैन? अब यसलाई के गर्नु पर्यो? यसलाई अब 2 खोजेको हामीले, यो भनेको 2 भन्दा बढी भयो, अब कम भएको हेर्नु पर्यो। एन 35 मा कति छ? 1.9969। 1.9969। यो भने झन्डै 2 नै हो हैन? इन इयर 4 it indicates the IRR of the project A lies between 34% and 35%. अब यहाँ के आयो भन्दा फ्याक्टर 8 लोअर रेट, फ्याक्टर 8 लोअर रेट, यसलाई हामी फ्याक्टर 8 LR भन्न सक्छौं। LR इज इक्वल टु लोअर रेट भनेको 34 हैन, इज इक्वल टु 2.0290। त्यसैगरी फ्याक्टर 8 हायर रेट हामी फ्याक्टर 8 HR भन्न सकियो।
HR is equal to 1.9969 required factor कति थियो 2 है त्यसैले अब हामी बाइ इन्टरपोलेसन we have ARR is equal to of the project A बना है यहाँ of the project A lies between 34% and 35% है यो टेबलमा यो फ्याक्टर आइसकेपछि टेबलमा रेट फाइन्ड आउट गर्न अथवा सर्च गर्नको लागि नआउने कोही छ त कसरी गर्नुपर्छ भनेर यो इनिशियल क्याश आउटले 2000 छ अनि CFAT चाहिँ 1000 को यो जस्तो सुरुमै यो क्याश आइसक्यो क्या भनेको 2 वर्षमै आइसक्यो अथवा यो पहिलो वर्ष नै 50% क्याश आइहाल्यो हैन अनि के गर्दा रेट पनि यसको हाई भयो क्या त्यसले त्यो कारणले गर्दा किनभने 2000 इन्भेस्ट गरेर 4 वर्षमा 4000 प्राप्त गर्नु भनेको निकै राम्रो अर्निङ गर्नु हो त्यो भएको भएर यसको के हो र आएर पनि एकदमै हाई आइरहेछ 34 35 भन्ने आइरहेछ जहिले पनि के गर्ने इभन क्याश फ्लोको हामीले फ्याक्टर के आएर निकाल्दाखेरि चाहिँ फर्स्ट अफ अल फ्याक्टर निकाल्ने अनि त्यसपछि टेबलमा खोज्ने हो यो है टेबलमा अब जति वर्ष लाइफ छ त्यो प्रोजेक्टको त्यति वर्षको टेबलमा गएर हेर्दाखेरि जुन फ्याक्टर छ त्यो फ्याक्टर चाहिँ जहाँ पर्छ जहाँ आउँछ त्यो आइआरआर हुन्छ एक्ज्याक्टली पाइएन भने चाहिँ हामीले हायर र लोवर रेट लिएर चाहिँ एकुरेट आइआरआर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र त्यो चाहिँ यसरी गरिन्छ लोवर रेट प्लस फ्याक्टर रेट लोवर रेट माइनस रिक्वायर्ड फ्याक्टर डिवाइड बाई फ्याक्टर रेट लोवर रेट minus factor rate higher rate and higher rate minus lower rate factor rate LR minus factor rate required factor divided by factor 8 lower rate minus factor rate higher rate multiply by higher rate and lower rate equal to 34% plus 2.0290 minus 2 divided by 2.0290 minus 1.9969 multiplied by 35% minus 34%. Percent plus 0.9034 0.9034 into 1% हो भनेको 34.9034%. इभन क्याश फ्लो अब अनइभन क्याश फ्लो भएको त डाइरेक्ट हामी निकाल्न सक्छौं किनभने त्यो त फ्युचर भ्यालु नै हो त्यो हामीले टाइम भ्यालु अफ मनीमा आई निकाले जस्तै यहाँ हामी आर निकाल्न सक्छौं त्यसै गरी आइआरआर निकाल्न सक्छौं त्यसैले द आइआरआर अफ द प्रोजेक्ट बी इज डिटरमाइन्ड एज follows: एक्सप्रेसन अफ
the IRR of the project B as follows. गर्ने सिंगल क्याश फ्लो को अथवा सिंगल क्याश इन्फ्लो भएको प्रोजेक्ट को IRR निकाल्नु पर्यो भने NCO is equal to present value of given cash flow गर्नु पर्ने हुन्छ. त्यसैले we know that NCO is equal to CFN divided by 1 plus IRR को पावर n. IRR को पावर n. यसरी डाइरेक्ट जुन वर्षको क्याश फ्लो छ त्यो वर्षको क्याश फ्लो को पीवी निकाल्ने कुन रेटमा भन्दा IRR रेटमा जुन रेटमा NCO सँग बराबर हुन्छ त्यो रेटलाई हामीले IRR भन्नुपर्ने हुन्छ है. किनभने IRR ले कुनै पनि प्रोजेक्टको फ्युचर क्याश फ्लो को पीवी लाई NCO सँग बराबर पार्छ अथवा नेट प्रेजेन्ट भ्यालु चाहिँ 0 बनाउने रेटलाई हामी के भन्छौं IRR भनेर भन्दछौं. र NPV 0 कति बेला हुन्छ जति बेला टोटल प्रेजेन्ट भ्यालु अफ फ्युचर क्याश फ्लो एन्ड इनिशियल क्याश आउटले इक्वल हुन्छ त्यति बेला NPV 0 हुन्छ. और NCO भनेको 2000 छ. 2000 is equal to CF4 भनेको 6000 छ. 6000 यो 6000 को प्रेजेन्ट भ्यालु जुन रेटमा चाहिँ के हुन्छ 2000 हुन्छ त्यसलाई हामीले IRR भन्नुपर्छ. IRR को पावर 6. हामीले IRR क्याल्कुलेट गर्नुपर्ने भएको हुनाले IRR लेफ्ट साइडतिर ल्याउँ. त्यो भनेको 1 plus IRR को पावर 6 is equal to 3 हो. 3 नै हुन्छ हैन त कि अब यस्तो अप्ठ्यारो हुन्छ भने एक पटक हामी जम्प नगरी गर्न पनि सक्छौं. 6000 divided by 2000 or 1 plus IRR is equal to 3 को power 1 divided by 6. ये क्या 4 हो. 4 हो. Power 6. 4 हो. थ्यांक यू सो मच. मतलब यहाँ 6 लेखेको 6000 को भएर 6 लेखेको छु मैले. पावर 4 है. 4 इयर्स छ नि त यहाँ त. त्यो पावर मिलाऊ है. त्यो 4 इयर्स यहाँ भनेको 4 इयर्स छ. और IRR is equal to कति आउँछ यो 3 को पावर 1 divided 4 1.3167. 1.3167 minus 1 is equal to 0.3167. यो भनेको चाहिँ 31.67%. यहाँ त अब प्रोजेक्ट ए को चाहिँ अब 4000 टोटल क्याश इन्फ्लो भएको छ हैन. अब इनिशियल क्याश आउटले 2000 छ तर प्रोजेक्ट बी को चाहिँ 6000 क्याश इन्फ्लो छ. इनिशियल क्याश आउट 2000 नै छ. हैन त त्यो हुँदा हुँदै पनि यो प्रोजेक्ट ए को चाहिँ IRR बढी आयो भनेको प्रोजेक्ट ए बेटर देखिरहेछ. किन भन्दा इनिशियल क्याश आउटले जुन हामीले मोस्ट भ्यालुएबल मनी एक्सपेन्सेस गरेका छौं अथवा इन्भेस्ट गरेका छौं अथवा आउटले भएको छ त्यो पैसा अब 4 वर्षपछि एकैचोटी आउनु र सुरुका वर्षहरुमा अलिअलि आउनुमा के हुने रहेछ भन्दा सुरुका वर्षहरुको क्याश फ्लोको भ्यालु चाहिँ बढी हुने भएको भएर के देखियो प्रोजेक्ट ए पो राम्रो देख्यो त हैन हामीले कम्पेयर गर्दाखेरि त है. Yes sir. जसको प्रोजेक्ट IRR बढी हुन्छ त्यो राम्रो हुन्छ नि त बेटर हुन्छ हैन. हो त्यसैले के हुन्छ यो क्याश फ्लो
चाहिँ इनिसियल क्याश फ्लोहरूको भ्यालु चाहिँ के भन्छ सिग्निफिकेन्स त्यो के अरे इम्पोर्टेन्स हुन्छ हैन त्यो भएको भएर हामीले के गर्छौँ भन्दा कति चाँडो क्याश चाहिँ रिकभर हुन्छ त्यस्तो खालको प्रोजेक्टहरू त्यो पनि टाइम एलोक मनी कन्सेप्ट चाहिँ इम्प्लोय गरेर त्यो राम्रो हुन्छ भनेर एनपीबीहरू निकालिन्छ अब एनपीबी जसको बढी हुन्छ त्यो राम्रो हुन्छ भन्ने पनि कारण चाहिँ त्यही नै हो है अब यसको अब लास्टमा गएर व्हिच प्रोजेक्ट शुड यु सेलेक्ट व्हाई व्हाट एजम्पसन आर यो अब बी र सी का कुराहरू पनि यहाँ इम्प्लिमेन्ट गर्नु त्यसले गर्दा यो के अरे बी र सी मा तिमीलाई ग्राफिकल प्रेजेन्टेसन मागिरहेछ यो पुरानो कोर्समा थियो अहिले तिम्रोमा छैन त्यही पनि हामी अब कुनै दिन अथवा अब फिजिकल क्लासमा एक दिन लास्टमा गफ गरौँला किनभने यो त्यसै अगाडि कोर्स नसकिने नै भयो के अरे के भन्छ यो क्यारियर बजेटिङ सकिँदैन अरू पनि हामी पछि पनि पढ्छौँ त्यसले त्यो बी र सी डी आजलाई छोडिदेऊ अब यहाँ हामीले के भन्नु पर्यो भने आइआरआर अफ द प्रोजेक्ट बी इज internal rate of return of the project B is 31.67%. यो भयो ल अब 6 को दुईजनाको भयो भन्ने कुरा सुन्यो एकजनाको भएन भन्ने कुरा सुन्यो अरूको के छ अहिले हामीले अहिलेसम्म पढेको भनेको इभन क्याश फ्लो भएको प्रोजेक्टको पीबीपी अनि त्यसपछि डिस्काउन्टेड पेब्याक पिरियड त्यसपछि एनपीबी र आइआरआर कसरी निकाल्ने त्यो कुरा सिक्यौं त्यस्तै अनइभन क्याश फ्लो भएको प्रोजेक्टको पीबी अथवा एनपीबी अनि आइआरआर अनि पीबीपी कसरी निकालिन्छ भन्ने कुरा सिक्यौं र आज हामीले नयाँ भनेको सिंगल क्याश फ्लो भएको प्रोजेक्टको आइआरआर कसरी निकाल्न सकिन्छ त्यो कुरा हामीले सिक्यौं है अब फेरि हामी क्वेशन नम्बर 6 मै फर्केर आउने हो भने कतिजना छौ 6 को गर्नुपर्छ भन्ने भन त 8 जना छौ है 8 जनामा 2 जनाले गर्नु पर्दैन भन्ने कुरा आयो अरु चुपचाप छौ एकजनाले गर्नुपर्छ भनेपछि सायद नभएर चुपचाप भएको होला म फेरि हेर्छु ल है जसको भएको छ उले मलाई हेल्प गर है क्वेशन नम्बर 6 यहाँ दुईटा प्रोजेक्ट छ हैन प्रोजेक्ट एक्स र प्रोजेक्ट वाई छ क्वेशन छ है यस सर प्रोजेक्ट एक्स र प्रोजेक्ट वाई छ प्रोजेक्ट एक्स को चाहिँ क्याश इनफ्लो चाहिँ E1 छ हैन 1,50,000 छ इयर 1 टु n सम्म 1 टु 5 सम्म तर प्रोजेक्ट वाई को चाहिँ क्याश फ्लो चाहिँ के छ अनइभन छ हैन त्यसैले अब हामीले यो ए मा उले पेब्याक पिरियड निकाला भन्दै छ पीबीपी निकाला भन्दै छ अब इभन क्याश फ्लो भएको प्रोजेक्ट त एकदमै इजी हुन्छ हामी एनसीओ लाई सीएफ80 ले डिवाइड गर्दा जति आउँछ त्यो नै हुन्छ अब अनइभन क्याश फ्लो भएको प्रोजेक्टको चाहिँ अलिकति टाइम लाग्छ हामीले जोड दिँदै हेर्नु पर्ने हुन्छ त्यही मेथड हामी फलो गरौँ यो रिवाइज पनि हुन्छ कतिलाई जसको भएको छ उलाई चाहिँ अब नहुनेहरुलाई चाहिँ अब एकचोटी राम्रोसँग हेर त्यसैले नम्बर ए मा पेब्याक पिरियड अफ द प्रोजेक्ट ए एन्ड बी इज इक्वल टु व्हाट भनेको छ उले हैन पेब्याक पिरियड अफ द प्रोजेक्ट एक्स एन्ड वाई प्रोजेक्ट एक्स एन्ड प्रोजेक्ट वाई PBP is equal to what भन्नु हामी is equal to what यसबाट हामीले के सिक्नु पर्यो भने इभन क्याश फ्लो भएको प्रोजेक्टको PBP र अनइभन क्याश फ्लो भएको प्रोजेक्टको PBP कसरी निकाल्न सकिन्छ हामीले यही नै सिक्ने हो है द PBP अफ प्रोजेक्ट 1 PBP अफ द प्रोजेक्ट X इभन जसको क्याश फ्लो इभन छ त्यो प्रोजेक्टको हामी एनपीबी निकालौं के छ यहाँ एनसीओ दिएको छ कति छ इनिशियल क्याश आउटले एनसीओ इज इक्वल टु 6 लाख रुपैयाँ 6 लाख CFAT इज इक्वल टु रुपैयाँ कति छ 1,50,000 we have
PBP इज इक्वल टु के हुन्छ फर्मुला NCO by CF80 हो ल अब जसले मलाई यो भएन भन्दै थियो उसले यहाँ नजानेको चाहिँ के त अब यहाँ त केही पनि छैन हैन NCO डिभाइड बाइ CF80 इज इक्वल टु NCO भनेको 6 लाख छ CF80 भनेको 150 छ यो 4 इयर्स आयो होला इज इक्वल टु 4 आयो हैन अब यो टाइम भएको हुनाले इयर्समा हुन्छ PEP अफ प्रोजेक्ट Y calculation of the PBP of the project Y चाहिँ अनइभन क्याश फ्लो छ अनइभन क्याश फ्लो भएको प्रोजेक्टको PBP निकाल्नु पर्ने टेबलबाट गर्न सक्छौं हामी जुन मेथड इजी हुन्छ त्यसरी हामी जाने हो टेबल बनाऊ टेबलमा इयर राख्नु पर्यो क्याश फ्लो राख्नु पर्यो अनि हामीले क्याश फ्लोलाई जोड्नु पर्यो कुमुलेटिभ क्याश फ्लो निकाल्नु पर्यो भनेको तीनटा कलम चाहियो हैन इयर कतिसम्म छ इयर चाहिँ 5 सम्म छ 6 7 रो चाहियो 6 भयो ल अब के गर इयर राख त्यसपछि क्याश फ्लो राख अनि कुमुलेटिभ क्याश फ्लो गर इयर 1 2 3 4 5 CF80 1,70,000 1,80,000 70,000 and 1 lakh अब PEP भनेको मिनिमम नम्बर अफ इयर्स रिक्वायर्ड टु रिकभर इनिशियल क्याश आउटले यसको NCO भनेको कति छ NCO भनेको चाहिँ हेर त NCO इज इक्वल टु 4 lakhs 4 lakhs यो 4 लाख चाहिँ कहिले रिकभर हुन्छ होला हामी त्यही खोजिरहेका छौं त्यसैले कुमुलेटिभ CF80 अब यो 170 प्लस यो 270 प्लस यो कति 350 अनि यो 420 हो सर 420 यो 520 हेर त कति वर्षमा रिकभर भयो त एक्ज्याक्ट आएको भए एक्ज्याक्ट इयर हुन्थ्यो यहाँ के हो हामीले द PBP लाइज बिट्विन 3 years to 5 years हैन 3 years and 5 years है के देखियो है हो सर अब के गर्नु पर्यो हामीले अब आएर निकाल्दा इन्टरपोलेसन गरे जस्तै हामीसँग फर्मुला छ नाउ we have the actual PEP is equal to PBP is equal to minimum year plus amount to recover divided by next year CF हैन amount to recover next year CF80 अब यहाँ हेर हामीले यो 4 लाख चाहिँ कति वर्ष पछि रिकभर हुन्छ होला कति भयो धेरै भयो के आयो यो 4 लाख चाहिँ कति वर्ष पछि रिकभर हुन्छ होला भनेर यो फाइन्ड आउट गर्न खोजेको हो थर्ड इयरमा 350 रिकभर भइसक्यो फोर्थ इयरमा 420 हुन्छ भनेपछि अब यो 420 र 350 मा जुन टाइम फ्रेम छ यसलाई हामीले यो 3 इयर्सलाई मिनिमम इयर भन्नु पर्यो अनि फोर्थ इयरलाई हामीले नेक्स्ट इयर भन्नु पर्यो अनि यहाँ 3 इयर
प्लस अमाउन्ट टु रिकभर भने कति अमाउन्ट रिकभर हुन बाँकी छ थर्ड इयरमा भनेको हामीले 4 लाख चाहिँ कहिले रिकभर हुन्छ भनेर खोजेको भनेको यहाँ माथि 4 लाख माइनस कति रिकभर भइसक्यो 350 अब त्यो बाँकी रहेको 50 रिकभर हुने टाइम कहिले हो नेक्स्ट भनेको फोर्थ इयर हो फोर्थ इयर क्याश फ्लो कति छ 70,000 छ इक्वल टु 3 इयर्स प्लस कति हुन्छ यो 50 डिवाइड बाई 70 714 मात्रै राखे पनि हुन्छ भनेपछि द पेब्याक पिरियड अफ द प्रोजेक्ट Y इज कति रहेछ 3.714 इयर्स रहेछ प्रोजेक्ट Y इज 3.714 इयर्स ल अब यही क्वेशनलाई हेर है हामीले 0 इयर देखि राखेर गर्ने हो भने के हुन्छ होला त्यही पनि हामी हेरौं यहाँ हामीले 1 2 बाट गरिरहेका छौं हैन अब इनिशियल फेजमा मात्रै क्याश आउटले छ भने चाहिँ इयर 1 बाट राखेर गर्दा सजिलो हुन्छ तर इनिशियल फेजमा मात्रै अथवा 0 पिरियडमा मात्रै क्याश आउटले नभएर अन्य कुनै वर्षहरुमा पनि के छ क्याश आउटले छ भने त्यतिबेला हामीले 0 बाटै राखेर गर्दा सजिलो हुन्छ र अब 0 बाट गर्दा चाहिँ के हुन्छ होला हामी एकचोटी यही क्वेशनलाई हामी हेर्न सक्छौं हेर है हामीले 0 पिरियड नै राखेर गर्ने हो भने फर्मुला त सबै यही नै हो है अब और हामी के गर्न सक्छौं 0 इयर देखि नै राखे भने चाहिँ यसो गर्न सक्छौं है यहाँ हामीले स्टार्टिङ फ्रम 0 गर्न पर्यो यहाँ हेर यहाँ 0 बाट सुरु हुने भयो है अब 0 इयरमा क्याश आउटले कति भएको छ त यसको यहाँ हामीले सीएफ भनेर क्याश फ्लो भन्ने यहाँ सीएफ नभन्ने क्याश फ्लो भन्ने सीएफ मात्रै भन्ने है कहिले आउटफ्लो कहिले इनफ्लो जसरी होस् लेकिन इनिशियल क्याश आउटले पनि हुन्छ नि त त्यसले गर्दा सीएफ मात्रै भन्ने अनि अब यहाँ 4 लाख चाहिँ क्याश आउटले छ है 4 लाख क्याश आउटले यसलाई ब्र्याकेटमा राख्ने 4 लाख यस्तो हुन्छ अब यहाँ कुमुलेटिभ क्याश फ्लो भन्ने क्याश फ्लो क्याश फ्लो भनौं यहाँ पनि हामी अब यहाँ कति छ यो माइनस 4 भनेको मेरो 4000 अमाउन्टमा एक रुपैयाँ पनि आएको छैन नि त यो 0 पिरियड अब यहाँ के हुन्छ 170 आइसक्यो भने कति बाँकी रहन्छ अब 230 हो 230 के अरे 230 हैन 230 फेरि यहाँ कति बाँकी रहन्छ फेरि 1 लाख आयो यसलाई हामी क्युमुलेट गर्ने भनेपछि कति भन्छ 130 बाँकी रहन्छ हैन त्यसपछि अब 80 आइसक्यो कति बाँकी रहन्छ 50 बाँकी रहन्छ हो 50 अनि यहाँ अब के हुन्छ 70 भनेपछि यो 20 प्लस हुन्छ हैन अनि यो 120 यो 120 हो यसरी गर्न सक्छौं हामी अब हुने फर्मुला यही नै हो यहाँ फर्मुला आउने भनेको यही हो फेरि पीवीपी इज इक्वल टु फर्मुला तिम्रो यही हुन्छ भ्यालु आखिर यही नै आउँछ जसरी गरे पनि त्यसरी हामी गर्न सक्छौं अब अघि चाहिँ हामीले कति पैसा आयो रिकभर कति पैसा भयो भनेर हेर्यौ
अब चाहिँ रिकभर हुन कति बाँकी छ हामी त्यही हेरिरहेको छौँ। जब यहाँ 0 हुन्छ नि, जब यहाँ 0 आउँछ, एक्ज्याक्ट 0 आयो भने पैसा रिकभर भइसकेको मानिन्छ, त्यही वर्ष पिबिपी हुन्छ। अब एक्ज्याक्ट 0 नआउँदा के हुन्छ, एक वर्ष पुग्दैन, अर्को वर्ष बढी हुन्छ। त्यसैले यहाँ तिमीले यो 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 गर्नु परेन, डाइरेक्ट तिमी के गर्छौ, यो केसमा कति पैसा पुगेन भन्ने कुरा त्यहाँ माथि लेखेको आएकै छ, त्यो भनेको 50,000 पुगेन भन्ने हामी बुझ्छौँ। यहाँ यो 50,000 हुन्छ यहाँ है, अनि यसरी आउने भ्यालु भनेको यही नै हो, यसरी हामी गर्छौँ। त्यसैले अब स्टार्टिङ फ्रम 0 गरे नि हुन्छ, स्टार्टिङ फ्रम 1 गरे पनि हुन्छ, जसरी आफूलाई इजी लाग्छ त्यसरी गर्नुपर्छ। अब तर इनिसियल क्यास आउटले मात्रै नभएर अथवा इनिसियल फेजमा अथवा 0 पिरियडमा मात्रै क्यास आउटले नभएर अन्य कुनै वर्ष पनि यस्तो हुनसक्छ क्या, यस्तो माइनसमा भयो, क्यास आउटले भइदियो भने त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ भन्दा 0 बाटै सुरु गर्दा चाहिँ बढी बेटर हुन्छ, इफेक्टिभ हुन्छ, बढी इजी हुन्छ। यसो पनि हुन्छ त कहिलेकाहीँ है। त्यसैले यो चाहिँ कस्तो खालको क्वेसन छ, कस्तो खालको प्रोजेक्ट छ, त्यो अनुसार हामीले अगाडि बढ्न चाहिँ हामी सक्छौँ। यो भयो पिबिपी निकाल्न। अब अनइभन क्यास फ्लो भएको प्रोजेक्टको पिबिपी निकाल्न के कन्फ्युजन छ त, त्यही हामीले सिएफएटी जोड्ने त हो, क्यास इन्फ्लो जोड्ने हो, जुन वर्षमा गएर रिकभर हुन्छ त्यसलाई हामीले पिबिपी भनेर भन्ने हो। त्यसरी आयो। त्यस्तै अब क्वेसन नम्बर 6 को बीमा, क्याल्कुलेट द नेट प्रेजेन्ट भ्यालु बेस्ड अन एनपिबी, व्हिच प्रोजेक्ट शुड यु रिकमेन्ड एन्ड वाइ भन्दैछ, के अरे रिकमेन्डेड टु द बोर्ड भन्दैछ है। अब पिबिपी निकाल्दाखेरि, एनपिबी निकाल्दाखेरि हामीले के गर्छौँ भन्दा टेबलबाटै गर्ने। जस्तो यहाँ तिमीले यही टेबल बनाउँछौ। अब इभन क्यास फ्लो भएको त के हुन्छ, एनपिबी इज इक्वल टु टिबी माइनस एनसिओ गर्दाखेरि सिएफएटी इन्टु पिबिआई अफ केएन अनि त्यसपछि माइनस एनसिओ हुन्छ। अब अनइभन क्यास फ्लोको चाहिँ के हुन्छ, हामी यसरी टेबल राख्छौँ, क्यास फ्लो राख्छौँ, फ्याक्टर राख्छौँ, मल्टिप्लाई गर्छौँ, टिपिबी निकाल्छौँ अनि एनपिबी निकाल्छौँ घटाएर, एनसिओ घटाएर है। त्यसैले एनपिबी अफ द प्रोजेक्ट एक्स एन्ड प्रोजेक्ट वाई इज इक्वल टु वाट भयो होइन, इज इक्वल टु वाट। अब एनपिबी निकाल्न के चाहिन्छ, के पनि चाहियो नि त हामीलाई होइन, भनेको कस्ट चाहियो। यहाँ उसले कति कुन रेट दिएको छ, माथि छ दिएको 10% छ है। क्याल्कुलेसन अफ एनपिबी अफ द प्रोजेक्ट एक्स एट 10%। We have NPV is equal to total present value भनेको TPV माइनस NCO हुन्छ, फर्मुला यही हो। तर TPV निकाल्दाखेरि चाहिँ हामीले अब इभन क्यास फ्लो र अनइभन क्यास फ्लोको फरक वे युज गर्छौँ। और TPV कसरी आउँछ भन्दा CFAT, यसको त इभन क्यास फ्लो छ नि त, अनि इन्टु जसरी हामीले पिबिए निकाल्यौँ त्यहाँ हामीले पिएमटी भनेको थियो, यहाँ हामी सिएफएटी भन्छौँ, इन्टु प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ एन एन्युइटी, त्यहाँ हामीले पिबिआई आइएन गर्थ्यौँ, यहाँ हामी केएन गर्छौँ एन, अनि माइनस एनसिओ, माइनस एनसिओ। एनसिओ कति छ, ए को ₹6 लाख, सिएफएटी भनेको ₹150 इन्टु पिबिआई अफ 10% को लाइफ कति छ 5 इयर्स। भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ एन्युइटी 10 को 5, 10% को 5 इयर्स। कति छ त फ्याक्टर सर, माइनस 6 लाख छुट्यो। ओ माइनस, थ्याङ्क यू सो मच, माइनस 6 लाख छुट्यो, माइनस ₹6 लाख। ₹1,50,000 इन्टु
PBI अफ ए टेबलको 10% को 5 इयर्समा कति छ फ्याक्टर 3.7908 3.7908 अनि माइनस 6 लाख इक्वल टु यो कति आउँछ 31,380 नेटमा 31,000 को नेट निकालेको हो एकैचोटी एकचोटी टिपिपी गर्नुपर्छ र 6,31,000 31,380 माइनसमा आएको हो त्यो पछि आउँदैन ल चाहिँ 5,68,620 150 इन्टु भनेपछि यो प्रोजेक्ट त लसमा जाँदै रहेछ 7,908 5,68,620 हो माइनस 6 लाख इक्वल टु नेगेटिभ आयो है रुपिज यो माइनसमा माइनस 6 लाख Yes, sir. 31,380 the net present value of the project is negative it is not profitable project yak छैन यो is minus rupees 31,380 अब त्यसै गरी हामी NPV अफ प्रोजेक्ट X के रे Y निकाल्न सक्छौं के गर्ने यसको चाहिँ हामी टेबलबाट निकाल्दा सजिलो हुन्छ इयर राख्नु पर्यो क्याश फ्लो राख्नु पर्यो त्यसपछि PBIF फ्याक्टर राख्नु पर्यो अनि PB निकाल्नु पर्यो त्यसलाई सम गर्नु पर्यो र माइनस लेस NCO गर्नु पर्यो ल इयर CF80 अनि प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ फ्याक्टर इज द रेट अफ 10% अनि यहाँ PB प्रेजेन्ट भ्यालु ल year 1 year 2 year 3 year 4 year 5 अनि यहाँ TPB total present value त्यसपछि लेस NCO अनि लास्टमा नेट प्रेजेन्ट भ्यालु यो निकाल्न सकिन्छ नि NPV हैन यो फर्मेटमा गर्ने यो सकिन्छ है अनि त्यसपछि पहिले नेट के आयो उले डिसिजन भनिरहेछ म डिसिजन लेखिदिन्छु यो जसले सोधेको छ उले गर्न सक्छ हैन नेट प्रेजेन्ट भ्यालु सकिन्छ सर सक्छ हैन सक्छ हो यो सक्छौ अनि अब जसले निकालेको उले भन त कति आएको छ यहाँ
निकालेकै छैन अहिले कसले गरेको छ यहाँ भन सागरले 7,191 गरेको छ अनि उसले गायत्रीले गरेको छ कति छ भन त 7,191 1191 point something छ छैन छैन यति आयो अनि यो पोजिटिभ आयो है Yes. यो पोजिटिभ आएको हैन भनेपछि के भने अब क्याल्कुलेट द नेट प्रेजेन्ट भ्यालु बेस्ड अन एनपीबी व्हिच प्रोजेक्ट वुड यु रिकमेन्डेड एन्ड टु द बोर्ड भन्ने छ है अब यहाँ हामीले के भन्नु पर्यो भने द नेट प्रेजेन्ट भ्यालु अफ द प्रोजेक्ट x इज नेगेटिभ एन्ड द y इज पोजिटिभ therefore project y should be recommended to the board है the net present value of the project x is negative and that of the project y is positive. It indicates the project y is better than the project x. Therefore, project y should recommended to the board. ल अब उसको यहाँ हेर उसको पनि पोजिटिभ आएको भए यहाँ के थियो म्युचुअली एक्सक्लुसिभ भनेको छ यहाँ हैन के भनेको छ यसले वान अफ द दिस प्रोजेक्ट भनेको छ है अब अर्कोको पनि पोजिटिभ आएको भए के हुन्थ्यो जसको बढी पोजिटिभ आउँथ्यो उसलाई हामी सिलेक्ट गर्थ्यौं है यहाँ पनि नेगेटिभ आएर यहाँ उलिने कुरा भएन हैन तर यदि प्रोजेक्ट एक्स को पनि पोजिटिभ भ्यालु आएको हुन्थ्यो भने हामी के भन्थ्यौं भन्दा जसको बढी आएको छ त्यो प्रोजेक्टलाई हामी रेकमेन्ड गर्थ्यौं यहाँ त नेगेटिभ आयो प्रोजेक्ट एक्स को अब नेगेटिभ आएपछि त यो के रे इन्डिपेन्डेन्ट भए पनि लिइदैन है त्यो छोडिन्छ पोजिटिभ आउँदाखेरि चाहिँ दुईटै लिइन्थ्यो हैन इन्डिपेन्डेन्ट थियो भने अनि अब म्युचुअली एक्सक्लुसिभ हुँदा चाहिँ एउटा लिनु पर्ने छ उले यो दुईटा मध्ये एउटा मात्रै लन्च गर्न सक्छौ भनिरहेछ त्यो भएको भएर हामीले यहाँ एक्स को नेगेटिभ आयो y को पोजिटिभ आयो अब सीमा हेर आएर निकाला भन्दै छ x को त के हुन्छ 10% मै नेगेटिभ आएको छ नि त यहाँ त्यसले गर्दा 10 भन्दा कम हुन्छ आएर तर यो इभन केस छ हामीले ट्राई गर्नै पर्दैन पत्ता लगाउन सकिहाल्छौं y को चाहिँ के हुन्छ अब थोरै भ्यालु मात्रै बढी आएको छ एनपीबी हेर त अलिकति मात्रै बढी आएको छ यत्रो 6 लाख हाम्रो इनिशियल क्याश आउटले छ ह्युज अमाउन्ट छ अब त्यो 6 लाख मा यो 7000 भनेको त्यति धेरै अमाउन्ट ठुलो अमाउन्ट होइन अनि झन्डै 10 मै 10 point something मै 0 आउँछ यो त्यसैले 11 12 तिर ट्राई गरेर हेर्नु अनि हामी पत्ता लगाउन सकिहाल्छौं त्यसैले नम्बर सी मा गएर क्याल्कुलेसन अफ IRR of both project is equal to what भन्नु पर्यो हैन प्रोजेक्ट एक्स यो अघि जस्तै हामीले प्रोजेक्ट ए को निकाले जस्तै निकाल्नु ल सक्छौ हैन सकिन्छ सर यो निकाल्नु इभन केस भइहाल्यो
अघि हामीले क्वेसन नम्बर 7 को ए को निकाले जस्तै त्यस्तै अब यो आइसकेपछि इभन केस छ यहाँ हैन क्याल्कुलेसन अफ प्रोजेक्ट वाई अनइभन केस छ नि त हैन अनइभन क्याश फ्लो भएको प्रोजेक्टको हामीले आइआरआर निकाल्नु पर्यो भने वी शुड फलो द ट्रायल एन्ड एरर मेथड है त्यसैले क्याल्कुलेसन अफ आइआरआर अफ द प्रोजेक्ट वाई बाइ युजिङ ट्रायल एन्ड एरर मेथड एज फलोज अब यहाँ हेर कहाँ ट्राई गर्ने भन्दा हामीले 10% मा यो प्रोजेक्टको एनपीबी निकाल्दा पोजिटिभ आएको छ यसले के इन्डिकेट गर्छ भने द आइआरआर अफ प्रोजेक्ट वाई लाइज अबभ 10%। अब कति बढी हुन्छ भन्ने किसिम हेर्दाखेरि चाहिँ 7191 भनेको एकदमै त्यो के भन्छ अब स्मल पार्ट मात्रै उसको नेगेटिभ गरे पोजिटिभ आएको छ त्यसले गर्दा के हुन्छ स्लाइडली हायर हुन सक्छ त्यसैले 11 12 अब 11 मा डाउट हुन सक्छ आउँछ आउँदैन भनेर 12 मा ट्राई गरेर हेर्नु 12 मा ट्राई गर्दाखेरि पक्कै नेगेटिभ आउँछ होला अनि तिमीले 12 र 10 लिएर गरे नि 10 को त छदैछ यहाँ हैन 10 को त छदैछ त्यही पनि राख्नु पर्छ अनि 10 र 12 गरे नि हुन्छ अथवा 10 र 11 गरे नि हुन्छ हैन 11 मै आउँछ होला यहाँ 10 पनि कति दिएको छ यो गर्नु अनि ट्राई गर्नलाई आउँछ हैन ट्राई इट 10% पेन त ट्राई गर्नै परेन हैन त्यही पनि अब तिमीले के भन्छ 11 मा पोजिटिभ आउँछ नेगेटिभ के आउँछ ट्राई गरेर हेर्नु अब 11 मा पोजिटिभ आयो भने 11 र 12 लिएर गर्नु 11 मा नेगेटिभ आयो भने 10 र 11 लिएर गर्नु है 10% एन्ड 11% त 12 कति छ 12% भन्नु 12%। ल अब यहाँ हामीले टेबल बनाउने यही नै हो अब यहाँ म फर्मेट चाहिँ बनाइदिन्छु तिमीहरू ट्राई गर्नु अनि आइआरआर निकाल्नु। ल अब इयर राख्नु पर्यो पहिलो कलममा त्यसपछि यहाँ हामीले सीएफ 80 राख्नु पर्यो सीएफ 80 त्यसपछि हामी 10 मा ट्राई गरिरहेको छौं 10 को माथि सुइसी भ्यालु त्यही राखे हुन्छ सी के रे प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अब यस्तो केसमा त तिमीले माथि के लिएर गर्न पनि सक्छौ एट द रेट अफ 10% त्यस्तै यहाँ अब पीबी भयो यो पीबी अनि फेरि हामीले 12 मा ट्राई गरेका छौं प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर एट द रेट अफ 12% अनि यहाँ पनि पीबी निकाल्नु हैन प्रेजेन्ट भ्यालु ल यो लास्ट कलममा आवश्यक परेन ल हामी हटाइदिउँ। ल यसरी हामी आइआरआर पनि निकाल्न सक्छौं एउटा हायर भ्यालु चाहियो एउटा लोअर भ्यालु चाहियो है 1 2 3 4 एन्ड 5 लास्टमा टोटल गर्नु पर्यो हामीले पीपीभी सकिन्छ सर गरेर आउँछ सकिन्छ हो अनि अब उसले यहाँ डज योर रिकमेन्डेसन चेन्ज बेस्ड अन आइआरआर भन्दैछ अब आइआरआर अनुसार पनि चेन्ज हुँदैन होला सायद है अनि सेमै आउँछ प्रोजेक्ट वाई नै लन्च गर भन्छ होला है त्यसैले अकर्डिङ टु आइआरआर द प्रोजेक्ट वाई शुड बी सिलेक्टेड भन्नु पर्यो हामीले अनि द डिसिजन इज नट चेन्ज भन्नु पर्यो है। ल अब